यदि मैले तपाईलाई सोधे कि शरीरको सबभन्दा ठूलो अंग कुन हो भनेर, तपाईको दिमागमा सबभन्दा पहिले के आउँछ? के त्यो तपाईको दिमाग हो, या तपाईको मुटु, वा तपाईको फोक्सो? यी सबै अंगहरू बिना शंका महत्त्वपूर्ण छन्। तर कलेजो मानव शरीरको लागि एकदमै महत्त्वपूर्ण आन्तरिक अंग हो। धेरै मानिसहरूलाई लाग्न सक्छ कि कलेजो त्यति महत्त्वपूर्ण होइन भनेर। कलेजो मानव शरीरको सबैभन्दा ठूलो अंग पनि हो। यो पेटको दायाँतर्फ र करङको भित्र रहेको हुन्छ। कलेजोले गर्दा मानवहरूलाई बाँच्न र स्वस्थ रहन मद्दत गर्दछ। कलेजोले रगतमा भएको विषाक्त पदार्थलाई छानेर रगतलाई सफा गर्दछ। खानेकुरालाई शक्तिमा परिणत गर्दछ। ब्लड क्लटिङ अर्थात् शरीरमा काटेको बेला धेरै रगत बग्नबाट बचाउँछ। लिएको औषधिलाई सही तरिकाले प्रक्रियागत गर्दछ। हेपाटाइटिस भन्नाले कलेजोको सुजन वा सुन्निनु हो। कुनै चोटपटक वा संक्रमणले गर्दा सुजन वा सुन्निनु मानव शरीरको प्राकृतिक प्रक्रिया हो। उदाहरणका लागि, हेपाटाइटिस या त जीवाणु जस्तै हेपाटाइटिस सीको संक्रमणले गर्दा हुन्छ, वा धेरै मात्रामा रक्सी सेवनले गर्दा हुन्छ। कुनै औषधिको लामो समयसम्मको प्रयोगले गर्दा पनि हेपाटाइटिस हुन सक्छ। त्यसैले हेपाटाइटिस हुन सक्ने कारणका आधारमा यसलाई दुई किसिमले बुझ्न सकिन्छ। एक, जीवाणुद्वारा हुने हेपाटाइटिस, जसलाई भाइरल हेपाटाइटिस भनिन्छ। दुई, जीवाणु बाहेक अरू कारणले हुने हेपाटाइटिस। भाइरल हेपाटाइटिस हुनुमा मुख्य गरी हेपाटाइटिस ए, बी, सी, डी र ई जीवाणु रहेका हुन्छन्। हेपाटाइटिस ए र ई यी जीवाणुहरू फोहोर खानेकुरा र पानीबाट सर्दछन्। यी जीवाणुहरू त्यति धेरै खतरनाक, शरीरलाई धेरै विकार गर्ने छैनन् भने हेपाटाइटिस ए विरुद्ध खोप पनि उपलब्ध छ। हेपाटाइटिस ई जीवाणु विरुद्ध खोप नेपालमा उपलब्ध छैन। हेपाटाइटिस बी, यो जीवाणु संक्रमित भएको रगतबाट सर्दछ। तसर्थ असुरक्षित यौन सम्पर्क, रगतजन्य वस्तुहरूको साटासाट र संक्रमित आमाबाट बच्चालाई पनि सर्न सक्दछ। हेपाटाइटिस बी चिन्ताजनक हुन सक्दछ, तर यो विरुद्ध खोप उपलब्ध छ। हेपाटाइटिस डी त्यति धेरै मात्रामा व्यापक छैन र यो विरुद्ध खोप पनि उपलब्ध छैन। हेपाटाइटिस सी, विश्वमा हाल 18 करोड भन्दा बढी व्यक्तिहरू हेपाटाइटिस सीबाट संक्रमित भएको तथ्याङ्क छ। हेपाटाइटिस सीको खोप अझै पत्ता लगाइएको छैन। हेपाटाइटिस सी संक्रमित रगतबाट रगतमा सर्ने जीवाणु हो। उदाहरणको लागि, हेपाटाइटिस सी संक्रमण भएको रगत वा रगतजन्य वस्तुहरूको सम्पर्कले निम्न कारणहरूले गर्दा सर्दछ। सुईद्वारा लागू पदार्थ प्रयोग गर्दा, टाटु वा छाला छिर्नाले, फोहोर वा प्रयोग गरिसकेको चिकित्सकीय सामग्रीहरूले गर्दा, दाढी काट्ने रेजर जसमा सानो मात्रामा रगत रहनाले, असुरक्षित यौन सम्पर्क गर्नाले र संक्रमित आमाद्वारा बच्चामा। यौन सम्पर्क मार्फत हेपाटाइटिस सी सर्ने सम्भावना एचआईभी भन्दा थोरै छ। डाक्टरहरूको सल्लाह अनुसार हेपाटाइटिस सी सर्नबाट रोक्नु, संक्रमित भएको कति समय भयो र यसले कलेजोलाई कति हानि पुर्याइसकेको छ भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा लिइएको छ। जब हेपाटाइटिस सी जीवाणु शरीरभित्र प्रवेश गर्दछ, यो रगत मार्फत
कलेजोमा पुग्दछ र सुस्तरी कलेजो सुजन हुन्छ, जसले गर्दा केही समयमा कलेजोको कोषहरू मर्न पुग्दछन् र कलेजोमा घाउ हुन पुग्दछ। यो अवस्थालाई फिब्रोसिस भन्ने गरिन्छ। फिब्रोसिसका चार अवस्था छन्। एक, F1 निम्न फिब्रोसिस अर्थात् मिनिमल फिब्रोसिस। दुई, F2 मध्यम फिब्रोसिस अर्थात् मोडरेट फिब्रोसिस। तीन, F3 कडा फिब्रोसिस अर्थात् सिभियर फिब्रोसिस। र चार, F4 अन्तिम अवस्थाको फिब्रोसिस वा सिरोसिस। सिरोसिस अवस्थामा कलेजोको धेरै कोषहरू मरिसकेका हुन्छन् र धेरै घाउहरू भइसकेका हुन्छन्। यो अवस्थापछि केही समयमा कलेजोले काम गर्न छाड्दछ, जसलाई कलेजोले काम गर्न छाडेको अवस्था अथवा लिभर फेलियर भनिन्छ। यसले मनुष्यको ज्यान पनि जान सक्दछ। हेपाटाइटिस सीको संक्रमणको लागि 3 तरिकाको रगत परीक्षण गर्न सकिन्छ। हेपाटाइटिस सी एन्टिबॉडी परीक्षण, यदि शरीरमा हेपाटाइटिस जीवाणुले प्रवेश गरेको छ भने शरीरले त्यस विरुद्ध एन्टिबॉडीको उत्पादन गर्दछ। यो रगत परीक्षण गरी थाहा पाउन सकिन्छ। यो सबैभन्दा पहिलो परीक्षण हो जुन सरल, विश्वसनीय र कम खर्चिलो छ। एन्टिबॉडी टेस्ट पोजिटिभ आएका व्यक्तिहरूले संक्रमण अझै सक्रिय छ भनी पुष्टि गर्नका लागि अर्को परीक्षण गर्नुपर्दछ, हेपाटाइटिस CRNA परीक्षण। यो परीक्षण दुई प्रकारका हुन्छन्, एक गुणात्मक परीक्षण, दुई संख्यात्मक परीक्षण। हेपाटाइटिस CRNA गुणात्मक अथवा क्वालिटेटिभ टेस्ट हेपाटाइटिस सी जीवाणु अहिलेको अवस्थामा रगतमा छ कि छैन भनी पत्ता लगाउने गरिने परीक्षण हो। हेपाटाइटिस CRNA संख्यात्मक अथवा क्वान्टिटेटिभ टेस्टले जीवाणुको संख्यालाई पत्ता लगाउँदछ। यदि यो परीक्षण नेगेटिभ आएमा यसको अर्थ रगतमा जीवाणु छैन र व्यक्तिमा अब हेपाटाइटिस सी जीवाणुको संक्रमण छैन भन्ने बुझिन्छ। तेस्रो परीक्षण हेपाटाइटिस सी जीवाणुको जिनोटाइप पत्ता लगाउने हो। सामान्यतया हेपाटाइटिस सीको 6 प्रकारका जिनोटाइपहरू हुन्छन्। ती हुन् जिनोटाइप 1, 2, 3, 4, 5 र 6। यी जिनोटाइपहरू एक आपसमा कत्तिको सरल तरिकाले सन्चो भएर जान्छन् भन्ने फरक छ। यसको मतलब सन्चो हुन गाह्रो हुने जिनोटाइप भएकाहरूमा कलेजोको फिब्रोसिस हुनु नै पर्छ भन्ने छैन। कलेजोको अन्तिम अवस्थाको फिब्रोसिस अथवा सिरोसिस हुनको लागि निम्न तथ्याङ्कको जानकारी लाभदायक छ। यदि हामीले 100 जना जीर्ण हेपाटाइटिस सी भएका व्यक्तिहरूलाई लियौँ भने त्यसमध्ये 30 जनामा कहिले पनि कलेजोको समस्या देखा पर्दैन, तर तिनीहरूको रगतमा भएका जीवाणुले संक्रमण फैलाउन भने सक्छन्। बाँकी रहेका 70 जनामा भने कलेजोको समस्या देखिन सक्दछ। तर सामान्यतया त्यस्तो व्यक्तिहरूमा कुनै किसिमको लक्षणहरू भने देखा पर्दैन। धेरै थोरै व्यक्तिहरूले थकाइ महसुस गरेको र पेटमा दुखाइको अनुभव गरेको पाइएको छ। यी 70 मध्ये लगभग 20 वर्षपछि 10-15 जनामा सिरोसिस र यी मध्ये 5-7 जनामा कलेजोले काम गर्न छाडेको अर्थात् लिभर फेलियर र कलेजोको क्यान्सर भएको पाइएको छ। त्यसैले सबैजना जो जीर्ण हेपाटाइटिस सीबाट संक्रमित छन् ती सबैमा सिरोसिस हुन्छ भन्ने होइन, तर हुने खतरा भने त्यत्तिकै छ। यद्यपि जीर्ण हेपाटाइटिस सीको लक्षणहरू प्राय नगण्य भए तापनि कलेजोको सुजन हेर्नको लागि कलेजोको ALT वा AST टेस्ट गर्न जरुरी छ। यदि ALT र AST को मात्रा हुनुपर्ने भन्दा बढी भयो भने कलेजो फिब्रोसिस भयो कि भन्ने शंका गर्न सकिन्छ। कलेजोको फिब्रोसिस पत्ता लगाउन केही परीक्षणहरू छन्। एक, फाइबर स्क्यान। यो एक प्रकारको अल्ट्रासाउन्ड प्रविधि हो जसले कलेजोको कडापनलाई जाँच गर्दछ। दुई, अर्को तरिका जसले कलेजोको फिब्रोसिसलाई जाँच गर्दछ त्यो हो कलेजोको बायोप्सी। यो प्रविधिमा कलेजोको सानो टुक्रालाई शरीरबाट बाहिर निकाली जाँच गरिन्छ।
कलेजो फिब्रोसिस अवस्था नाजुक भएमा हेपाटाइटिस सी को उपचार गर्न सुझाव दिइन्छ। हेपाटाइटिस सी को उपचार सम्भव छ। यसको उपचार भनेको पेगिलेटेड इन्टरफेरन र रिभावरिन भन्ने औषधिलाई जीवाणुको जिनोटाइप हेरिकन 6-12 महिनासम्म लिनुपर्ने हुन्छ। उपचार सुरु गर्ने कि नगर्ने भनेर निर्णय गर्नका लागि तपाईँको कलेजोको फिब्रोसिसको अवस्था नै मुख्य हुन्छ। अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार भनिएको पेगिलेटेड इन्टरफेरन र रिभावरिनको उपचारले 30-90% काम गरेको देखाएको छ। उक्त उपचारको बेला बिरामीहरूलाई विभिन्न खाले नकारात्मक असर पनि देखिएको छ, जस्तै डिप्रेसन, एनिमिया तथा फेटिक इत्यादि। उपचार गर्नु नपर्ने बिरामीहरूमा कलेजोलाई स्वस्थ राख्नका लागि निम्न कुराहरूको सल्लाह दिइन्छ। रक्सीको अत्याधिक सेवनमा रोक लगाउनु पर्दछ। औषधि सेवनमा रोक लगाउनु पर्दछ जसले कलेजोलाई असर गर्दछ। उक्त औषधिको पहिचान आफ्नो डाक्टरको सल्लाह अनुसार गर्न सकिन्छ। चुरोट सेवनमा रोक, स्वस्थ खानपिन तथा दिनचर्या र नियमित शारीरिक व्यायाम। यदि तपाईँ हेपाटाइटिस सीबाट जीर्ण रूपमा संक्रमित हुनुहुन्छ भने तपाईँ आफ्नो घर परिवार वा समाजमा घुलमिल भई बाँच्न सक्नुहुन्छ। हेपाटाइटिस सी हुँदैमा सामान्यतया अङ्कमाल गर्दैमा, चुम्बन गर्दैमा वा कप ग्लास, प्लेट तथा अरू भाँडाकुँडा बाँड्दैमा सर्दैन र मानिसहरूमा निको भइसकेपछि पनि हेपाटाइटिस सीको पुनः संक्रमण भएको पाइएकोले आफ्नो शरीरमा जीवाणुलाई सर्न नदिन आफू नै सतर्क हुनुपर्दछ। जीवन अमूल्य छ, त्यस्तै कलेजो पनि। यदि हेपाटाइटिस सीलाई हाम्रो समाजमा निर्मूल पार्न सके भावी पिँढीलाई सुरक्षित राख्न सकिन्छ। कृपया हेपाटाइटिस सीले गर्दा आफ्नो अमूल्य जीवन नगुमाऊ। आजै सजग बनाऊ र सबैलाई सजग बनाऊ। लभ योर लिभर।